Healthy habits, how do you describe it? Like, how do you describe healthy habits? Like, healthy, what's healthy and what's not healthy? Healthy habits, what did you guys like to go ahead and say? What's a healthy habit? Food ka hisabli una sakla, I know, working out ka hisabli hola. What's a healthy habit? I think a healthy habit is like planning and prepping. Like just craving ko kurama bandaheri se. If you don't have correct food at your disposal when you're hungry, then so that's also one reason that you cannot maintain, sustain your diet. Like all this prep, you need to have food. At one point, whatever you see, you need it. So if you have like a correct food there, like whatever you're snacking on, if it's there, then titi khanu man lagte nanda. I know you get it. You get my point. Yeah, I saw that. I think if you're well planned, prepped, even workout mapani, if you have like a correct program, then you gym gaera ethika randomly given gardenanda. So these are all like small habits. मध्यसो दुई बजे फापरको रोटी र के अरे चारवटा अन्डा खान्छु भनेर पहिले सोचे पनि खायो होइन बनाएर राखेको छ भने त झनै खायो नभए गयो दुई प्लेट मोमो खायो टक्क लगाएर ओभर बिन इटिङ सेम फुड लाइक फ्रम पास्ट आई डोन्ट नो सेम फुड सेम एउटै कुरा एउटै कुरा एउटै कुरा बिहान उठेर त्यो अन्डा खानुपर्छ सोचले नै मलाई यस्तो हुन्छ होइन आई नो लाइक दिउँसो खाँदा नि हुन्छ तर मेरो दिमागलाई त्यो बिहानै चाहिन्छ क्या बिकज आइम युज टु इट एन्ड इट ह्याज टु लुक लाइक द्याट त्यो मिठो कुरा हो क्या एक्चुली अम्लेट बनायो होइन अनि नट्सहरू हुन्छ स्मुदी बनाउँछु स्मुदी एभ्रिडे खान्छु तर त्यो सोचले नै राति सुत्दाखेरि म भोलि बिहान उठेर खानुपर्छ भन्दाखेरि मलाई अलिकति गाह्रो लाग्छ क्या तर त्यो गुड फुडले मलाई कति एनर्जी दिइरहेछ र मलाई होइन मलाई त म एकदम आई फेरि यस्तो कस्तो बायस सुनिन्छ गुड फुड भन्दा होइन तर मेरो लागि त्यो मेरो लागि चाहिँ आई भेरी मच लभ वाट आई इट एकदम खुसी छु त गाह्रो चाहिँ अफकोर्स गाह्रो लाग्छ कहिलेकाहीँ चाहिँ मोनोटोनस हुन्छ नि त सेम टेस्ट सेम कुरा अनि अलिकति डिफ्रेन्ट बनायो भने एकछिन रमाइलो लाग्छ अनि मैले बेकार खाए जस्तो लाग्छ कि त्यो सो आइएम ह्याप्पी भनौँ न त्यही खाँदा पनि तिमीले पनि सेम कुरा रिपिट गर्छौ म धेरै जस्तो रिपिट नै गरिरहन्छु लन्च एन्ड डिनर दाल भात तरकारी मासु अलट अफ भेजेस त्यही नै भइरहन्छ भेजेस चाहिँ चेन्ज गर्छु सिजनल अब सिजनमा जे छ त्यहीँ तर द रेस्ट अफ द स्टफ धेरै जस्तो त्यहीँ नै हुन्छ इट हेल्प्स यु स्टे कन्सिस्टेन्ट के अब त्यो त्यहीँ खानुपर्छ भन्ने छैन इफ यु हेभ द लग्जरी अफ टाइम इफ यु हेभ हुन्छ नि कसरी प्रेप गरिदिने छ भने नाउ द्याट हेल्प्स तर त्यो डिसिजन फिटिक हुन्छ कि धेरै अप्सन राख्यो भने होइन जस्ट इजी तपाईँले हाम्रो क्लिप एकदमै इन्जोय गर्नुभयो होला अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनु होला दिस प्रोग्राम इज ब्रट टु यु बाई व्यास स्टुडियोज